हाम्रो त यहाँ प्रोग्राम त बनाए मान्छे नै क्यापेबल छैन कसरी डेलिभर गर्छ सबैको इकोनोमिकली यति सारा मान्छे विक छ मेन्टली विक छ फिजिकली विक छ त्यहाँबाट चोर्दै चोर्दै टाड्दै तल पुग्दा के डेलिभर हुन्छ तपाईले आज सिक्किममा एडुकेसन मिनिस्टर बनाएर सपोजिङ हैन लो एडुकेसन एभ्री नानी आज भने त रोलेपमा चाहिँ झन्डै गाउँ सुनसान भइसक्यो गभर्नमेन्ट स्कुल हैन छ सिनियर सेकेन्डरी नै छ अब 11 मा कोही जाँदैन अरे सबै निकाल्दैछ किनभने त्यो गभर्नमेन्टले त्यसलाई भाइब्रेन्टै बनाउन सकिदैन म टिचर्सहरुलाई अरु कोलाई म दोसाउन चाहदिन घरको कुनै पनि घरको चाहिँ सबैभन्दा ठूलो सम्पत्ति भनेको नि उसको बारी जब सब केही पनि हैन के सबैभन्दा ठूलो सम्पत्ति भनेको उसको छोराछोरी हो त्यो छोराछोरी चाहिँ त्यस्तो प्याथेटिक कन्डिसनको एडुकेसन सिस्टममा पढ्दैछ अरे भने चाहिँ कस्तो हुन्छ होला त्यो दिल्ली पब्लिक स्कुल आयो हजुर राम्रो फेमस स्कुल हो कसको नानी पढ्छ जसले आज मञ्जुश्रीमा लाउन सक्दैछ हैन जसले आज अमिताभमा लाउन सक्दैछ जसले आज टिएनए हलिक्रसतिर लाउन सक्नुहुँदैछ उहाँहरूले त पढाउनुहुन्छ दिल्ली पब्लिक स्कुल त आयो तर गरिबले चाहिँ कहाँ पढाउन सक्छ अब सरकारले भन्छ क्लास 5 मा आएपछि चाहिँ म पढाइदिन्छु लु दामीसँगले त्यति बेलासम्म त उसको बेस नै बिग्रिसकेको हुन्छ क्या कलेजको उसको कन्फिडेन्स इन्फिरियर भइसकेको हुन्छ त्यो नानी हैन भनेपछि प्राइभेट स्कुल्स र प्राइभेट त्योहरू चाहिँ ल्याउनु भन्दा बेटर चाहिँ हामीले चाहिँ पहिला चाहिँ गभर्नमेन्टको जति पनि प्रपर्टिज छ हैन गभर्नमेन्टको जति पनि आफ्नो जिम्मेवारी छ रेस्पोन्सिबिलिटी छ त्यसलाई चाहिँ अनेस्टली निभाउन सक्यो भने चाहिँ त्यो चाहिँ सेन्स होला हैन यति सारा क्लास 12 सम्मै लु दामी बनाउन हैन त्यहाँबाट हाम्रो कलेजेस पनि त छ गभर्नमेन्ट कलेज छ नि त्यसलाई राम्रो बनाउन हैन आफ्नो चाहिँ लत्था लिङ्गै छ त्यहाँबाट बाहिरबाट लिएको जति पनि प्राइभेट जसलाई चाहिँ पैसा तिरेर पढाउनु पर्छ हामीले हैन त्यो कुरामा चाहिँ हामीले गर्व गर्दैछ त्यो त उल्टा भयो नि